विशेष गरी वडा नम्बर चार को कार्यालयबाट यो कालिका माध्यमिक विद्यालय आउने बाटो बाटो पानी पिच नभएको अवस्थाको कुराहरू धेरै गुनासोमा आएको छ। यहाँको खाने पानीको व्यवस्था गर्न नभएको कुराहरू आएको छ। यसलाई पक्कै पनि सबैभन्दा पहिला वडा नम्बर चारको कार्यालयले सागर बमको घरदेखि लिएर दिलबहादुर बेगाजीको घरको जुन नदी तटबन्धनकोलाई पहिलो प्राथमिकता राखेर त्यहाँ बजेट परेकोले यतातिर आर्थिक वर्षमा बजेट नपरेको सम्पूर्ण आमा बुवाहरूमा जानकारी गराउन चाहन्छु। आगामी वर्षमा विशेष गरी 80-81 यो बाटो पानी पिच लगायतका कुराहरूमा विद्यालयको संरक्षणका कुराहरूमा चार तलाएका संरक्षणका कुराहरूमा वडा नम्बर चारले बजेट विनियोग गरेर तपाईँको मनोभावना अनुसार काम गर्ने मेरो प्रतिबद्धता र हाम्रो वडा नम्बर चारको कार्यालयको प्रतिबद्धता दिन चाहन्छु। विशेष गरी यहाँ यो कालिका माध्यमिक विद्यालयको अस्ति सार्वजनिक सुनाइको दिन मै अपोजी नहुनुको कारण भनेको विशेष गरी त्यो दिन मैले मल्लामा जानुपर्ने भएकोले र विशेष गरी यहाँ विभीषक अध्यक्षज्यू अथवा यहाँका सरले जुन पत्र दिनुपर्ने थियो पत्र चाहिँ कार्यालयमा नपुगेको र साई कस्टम मिटिङमा प्रत्येक दिन उहाँले साई कस्टम मिटिङमा पत्र पठाउने र पक्कै पनि मैले त्यो पत्र पछिल्लो दिन पाउनुपर्ने त्यो दिन मैले साँझा नपाउनु पर्ने बिहान 8 बजे 7 बजे तपाईँको पत्रमा टाइम हुने मैले 9 बजे 8 बजे चाहिँ त्यो पत्र पाउँदै गर्दा मैले त्यहाँ सम्बन्धित ठाउँमा उपस्थित नहुन सकेको मेरो त्यो कुरा छ र मैले पक्कै पनि चाहेर पनि मैले जानी बुझेर म यहाँ नआएको कुरा पक्कै पनि छैन। यो कुरालाई तपाईँले मद्दत गर्छु होला र आगामी दिनहरूमा तपाईँले पत्र चाहिँ सम्बन्धित कार्यालयमा अथवा मैले पाएको खण्डमा पक्कै पनि विद्यालयमा आएर म समस्या समाधानका लागि अगाडि बढिरहने तपाईँहरूमा जानकारी गराउन चाहन्छु। विशेष गरी आजको यो 18 वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै कुनै पनि सङ्घ संस्थाले अथवा विद्यालयले सङ्घ संस्थाले यहाँका राजनीतिक दल जनप्रतिनिधि यहाँका अग्रज शिक्षकहरूले तपाईँहरूले चाहेको कामको लागि वडा नम्बर चारमा हामी निर्वाचित भएका हौँ र तपाईँको कामभन्दा बाहिर हामी पक्कै कहिले जाने छैनौँ। तपाईँले सुझावका रूपमा दिनुभएका सुझावलाई आत्मसात गर्दै आगामी दिनहरूमा तपाईँको साथमा रहेको र तपाईँले बोलाएको ठाउँमा तपाईँले भन्नुभएको ठाउँमा सहज रूपमा उपस्थित हुने जानकारी गराउन चाहन्छु। पक्कै पनि राजनीतिक रूपमा फेसबुकमा राजनीति गरेर कमेन्ट गरेर पक्कै पनि यो समाजको विकास हुन सक्दैन। यसले चाहिँ हाम्रो वडा नम्बर चारको बदनाम हुने गरेको छ। यहाँका युवा भाइ बहिनीहरूले विशेष गरी सामाजिक क्षेत्रमा विभिन्न किसिमका सङ्घ संस्थाहरूलाई हाम्रा वडा नम्बर चारका विद्यालय हुन् चाहे सङ्घ संस्था हुन् चाहे जुनसुकै संस्थालाई इन्डिया बसेर विदेश बसेर विभिन्न किसिमका किटा किना विभिन्न किसिमका नराम्रा नराम्रो कुरा फैलाउनु भएको छ। उहाँ युवा भाइहरूलाई म के भन्न चाहन्छु भने यसै मञ्चबाट तपाईँले समाजको लागि राम्रो गर्न चाहनुहुन्छ भने हाम्रा अभिभावकलाई हामीलाई सहज रूपमा तपाईँ सुझाव सल्लाहको रूपमा मेसेन्जरमा फोन गरेर गर्नुहोस्। हामीले त्यो कुरा गरेनौँ भने पक्कै पनि आगामी दिनहरूमा हाम्रो समाजलाई अगाडितिर तपाईँले समाज संस्थामा हालिदिनु होला। तपाईँ आफ्नो फाइदाको लागि हाम्रो वडा नम्बर चारका विभिन्न सङ्घ संस्थाहरूलाई बदनाम गर्नतिर लैजानुहुन्छ भने पक्कै पनि हामी दुर्भाग्य हुनेछौँ र हाम्रो वडा नम्बर चार बदनाम हुनेछ। पक्कै पनि तपाईँले उठाएका बुन्दाहरू हामीले मद्दत गर्नेछौँ। सही छ भने त्यसलाई सुधारेर अगाडि बढ्नेछौँ। फेसबुकमा मात्रै राजनीति गरेर फेसबुकमा लेख्दैन लेखेर केही पनि समस्या समाधान हुन सक्दैन। यहाँका युवा भाइ बहिनीहरूको सम्पूर्ण अग्रजहरूको राजनीतिक दलहरूको मनोभावना अनुसार हामीले काम गरिरहेका छौँ। तपाईँको सुझाव सल्लाहलाई मनन गर्दै अगाडि बढ्ने जनप्रतिनिधिमा जिम्मा पाएका छौँ र हामी पक्कै पनि गर्नेछौँ। अवरावरत रूपमा तपाईँका माझमा तपाईँको लागि समाजका लागि यस ठाउँको सुधारका लागि हामी लागिरहेका छौँ। पक्कै पनि तपाईँ युवा भाइ बहिनीहरूले भने म पनि हामी काम गर्ने प्रयत्न गरिरहेका छौँ र सामाजिक सञ्जालमा लेख्दैमा पक्कै पनि समस्याको समाधान होइन। कुनै पनि कुराहरू समस्या छ अप्ठ्यारो स्थितिमा छ भ्रष्टाचार भएको छ नराम्रा गतिविधि भएका छन् भने तपाईँले सम्बन्धित ठाउँमा विद्यालयमा वडा कार्यालयमा र सम्पूर्ण सम्बन्धित ठाउँमा आएर तपाईँले भन्नुभयो भने त्यसलाई सुधार्नेछौँ र सम्पूर्ण उपस्थित महानुभावहरूमा यहाँ आज आउनुभएको छ संस्थाका शेष सदस्यहरूलाई तपाईँले कुनै पनि समस्या छ भने पहिला यहाँको अध्यक्षज्यू हुनुहुन्छ उहाँसँग समस्या सामना गर्नुहोला। उहाँले गर्नुभयो भने हामी छौँ हामी हाम्रो वडा कार्यालयमा आउनुहोला र हामीले पनि त्यो समस्या समाधान गर्न सकेनौँ भने हामीभन्दा माथिल्लो निकाय गाउँपालिका छ गाउँपालिका गएर पनि तपाईँ आफ्नो समस्या राख्न सक्नुहुन्छ। पक्कै पनि यस्ता कुराहरूलाई मद्दत गर्दै आगामी दिनहरूमा तपाईँका समस्या समाधानका लागि यहाँ विभिन्न किसिमका संस्थाका अध्यक्षहरू हुन्छ प्रोफेसर हुनुहुन्छ राजनीतिक दल हुन्छ सम्पूर्ण तपाईँको काम गर्नको लागि जिम्मेवारी पाउनुभएको तपाईँको काम गर्नुपर्छ। तपाईँको काम हामीले गरेनौँ भने जनप्रतिनिधिको रूपमा या एउटा अध्यक्षको रूपमा मैले तपाईँ काम गर्न सकेन भने मैले तपाईँको मनोभावसँग काम गर्न सकेन भने तपाईँको व्यक्तिगत फाइदाको लागि अथवा कुनै पनि कुराको लागि मैले आफ्नो व्यक्तिगत फाइदाको मात्रै काम गरेँ भने मभन्दा माथिल्लो निकाय पनि छ मलाई कारवाही गर्ने मलाई रोकथाम गर्ने माथिल्लो निकाय पनि गाउँपालिकाको हो। तपाईँको मनोभाव
चाहनुहुन्छ मैले तपाईँको अनुसार काम गर्न सकेन भने तपाईँले प्रत्यक्ष रूपमा व्रत गरेर गाउँपालिकाको कार्यक्रममा गएर मेरो नाममा पनि उहाँ भन्न सक्नुहुन्छ एउटा त्यसले मेरो काम गरेन भन्न सक्नुहुन्छ त्यसैले पक्कै पनि सम्पूर्ण अग्रजहरूलाई म के भन्न चाहन्छु भने तपाईँका लागि हामी जनप्रतिनिधि रूपमा निर्वाचित भएर आएका हौँ तपाईँको काम गर्न अपराधमा लागिरहेका छौँ हामी बुझेको नमा छौँ केही कुरा नबुझेको हुन सक्छौँ तपाईँले सुझाव सल्लाह दिनुभयो भने तपाईँको सुझाव सम्झना मनन गर्दै अगाडि बढ्ने प्रतिभा देखाउँदै आजको यो 18 वा 22 सभाको शुभकामना सफलताको शुभकामना व्यक्त गर्दै अर्कोचोटि चाहिँ यो कार्यालयको 22 साधारण सभा हुँदै गर्दा आफ्नै घरको आफ्नै भवनमा 22 साधारण सभा भएको देख्न पाउँछु पाउन पाउँ भन्ने कामना गर्दै त्यसमा केही एउटा नम्बर 4 को कार्यालयबाट केही सहयोग चाहिन्छ भने सहयोग गर्ने प्रतिभा देखाउँदै तपाईँ माझबाट बिदा हुन्छु हस् धन्यवाद नमस्कार म यो 18 साधारण सभा पूर्ण सफलताको कामना गर्दै सबैमा नमन टक्र्याउन चाहन्छु स्वीकार्नुहोस् नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यी सहकारी संस्थाहरू भनेका सबैका साझा संस्थाहरू हुन् हामीले हाम्रो संस्थालाई सुचारू रूपले सञ्चालन गर्नका लागि हामीले विश्वास गरेका आफ्नै समुदायमा बसोबास गरेका दाजुभाइलाई अगाडि लायौँ हामीलाई पूर्ण विश्वास छ हाम्रा ती हामीले छानेका व्यक्तित्वहरूले यहाँका गरिब निमुखा जनताहरूमाथि खेलवाड गर्ने छैनन् उहाँहरूले यो संस्थाबाट प्रदान गर्नुपर्ने सेवा सहज र सरलीकरण हिसाबले सबैलाई काखा पाका पक्षपात नगरिकन सबैको त्यो भएसम्म त्यो हुँदासम्म चित्त बुझाएर अगाडि बढ्नेछन् भन्ने कुरामा म विश्वस्त छु हामी एउटा कुनाबाट हेरि पनि रहेका छौँ अब्जर्भ पनि गरिरहेका छौँ नियाली पनि रहेका छौँ मलाई अब धेरै कुरा यहाँ भन्नु छैन यो संस्था हामीले ल्याएदेखि 16-17 वर्षसम्म मेरै अध्यक्षतामा यो संस्था चल्यो कतिपय दाजुभाइहरू दिदीबहिनीहरूले पनि भने मैले विगतका साधारण सभा पनि बोल्दै आएको थिएँ यो मान्छे निको ढङ्गिलो छैन उता अछाम रित्याएर आएको पहिलाले रित्याउँदैछ पनि भनेका हुन् मलाई लाग्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू त्यो अगुवालाई थाहा हुन्छ कतिको बोझ हुन्छ घरको घरिलाई थाहा हुन्छ त्यो ताउलीमा भात कतिमा नपाकेको छोराछोरी त माग्ने मात्रै हुन् अनि आएको पाहुनाले त झन मान्दछ उसलाई थाहै हुँदैन त्यो कतिको चटारो हुन्छ कतिको छैन मनमा कति दुःख हुन्छ कति व्यथा हुन्छ त्यो घरिलाई कति थाहा हुन्छ ओ यस्तै यस्तै खालको म यही बुझिरहेको छु अब आउने हाम्रा यी पछिका भविष्यका कर्णधार युवाहरूले हामी बुढापाकाको काम मात्रै यो संसार चल्दैन अब आउने युवा पिँढीले सबैको अभिभावकको भूमिका खेलिकन यी संस्थाहरूलाई फलाउनेछन् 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 र सबैमाथि संस्थाद्वारा प्रदान गरिने सेवा प्रदान गर्नेछन् भन्ने कुरामा विश्वास राखेको छु यो सहज रूपमा यो अवस्था आएको थिएन अब त्यहाँतिर मैले जाँदा हामीले पनि यसको जन्म गर्दाखेरि हामी त यसको जन्मकर्ता हो नि त उति बेलाका तदर्थ समितिको त्यो पददेखि लिएर 16-17 वर्षसम्मको 12-13-14 यी साधारण सभा हामीले सञ्चालन गर्दाखेरि आइपरेका सारा गारा समस्या निका नुनिका छेडहरू हामीले पार गरेका छौँ त्यसैले समाजमा म एउटा सुझाव पनि दिन चाहन्छु आदरणीय हाम्रो जो नेतृत्ववर्गको समुदाय छ समुदायमा धेरै किसिमका मान्छे हुन्छन् कोही मयालु हुन्छन् कोही दयालु हुन्छन् कोही रिसालु हुन्छन् कोही दयालु डहालु हुन्छन् कोही इर्खालु हुन्छन् कोही विरोध गर्ने मात्रै हुन्छन् कोही प्रशंसा गर्ने हुन्छन् कोही सराहना दिने हुन्छन् मान्छे एकनासो हुँदैन कति विविध खाले मान्छेलाई एकै डालोमा एकै रसीमा माला बनाइकन अगाडि बढ्न सक्ने आँट राख्नुपर्दछ धैर्य गर्नुपर्दछ धारण गर्नुपर्दछ अनि सबैलाई सम्झाइ बुझाइ यी यस्ता खालका यी सङ्घ संस्थाहरूलाई फलाउने फुलाउने भन्नेले भन्दै गर्छ बुझ्नेले बुझ्दै गर्छ तथापि कुनै दिन राम्रो कामको परिणाम राम्रै आउनेछ भन्ने कुरालाई महसुस गर्दै यो नमुना ग्रामीण विद्युत सहकारी संस्थाको यो राम्रै गर्नुभएको होला अब अहिलेसम्म त्यो कार्यपत्रमा आउला आइरहेका कुरा पनि होला वर्षभरिको आम्दानी खर्चको
त्यो पनि पछाडी हाम्रो अध्यक्ष ज्यूले प्रस्तुत गर्नु होला र त्यसपछि पनि टिकट टिप्पणी राख्ने यहाँनिर हाम्रो यो शीर्षकमा हाम्रा चित्त बुझेन पनि भन्ने त्यसपछि चित्त बुझाइसकेपछि थपडी बजाउने काम गर्नुहोला भन्ने कुराको अनुरोध गर्दै यो साधारण सभाको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूबाट ओझेल पढ्न चाहन्छु। हस्त धन्यवाद नमस्ते। मैले खण्डन या विरोध गरेको छैन, सम्पूर्णलाई थाहा होला कि मैले कहिले कुनैको आफ्नो प्रतिद्वन्दीको बिना अहिलेसम्म मैले विरोध गरेको छैन। मैले चुनावमा पनि सहिदो खालको मैले विरोध गरेँ होला, कसैको व्यक्तिगत जीवनमै असर पर्ने खालका मैले कहिल्यै विरोध गरेन। यहाँ पत्रकार मित्रजी पनि हुनुहुन्छ, किनभने पूर्व वक्ताले भनिसकेको छ काम गर्दै जाँदा कतिका बाधा अडचन अवरोध र काम गर्न नदिने तथ्यहरू पनि यो समाजमा छन्। कतिको अप्ठ्यारो पर्छ भन्ने त्यो संस्थाको प्रमुख पदमा बसेको व्यक्तिलाई नै थाहा हुन्छ। पूर्व दुईजना पूर्व व्यक्तित्वले भनिसक्नु भयो, किनभने छ वर्षदेखि म पनि यो यसै विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको हैसियतले तपाईँहरूले नै जिम्मेदारी दिनुभएको, म आभार प्रकट गर्दछु तपाईँहरूले जिम्मेदारी दिनुभएको। त्यसैले कतिको मैले आफ्नो भूमिका निभाएँ या निभाउन सकेन भन्ने कुरा तपाईँले मूल्याङ्कन गरेकै होला, तर छ वर्षको विगत कार्यकालमा मैले अनुभव गरेका कुरा मेरो पूर्व वक्ताहरूले हाम्रो कार्यक्रमका पूर्व वक्ताहरूले भनिसक्नु भएको हुनाले त्यसैमा धेरै दिन धेरै कोट्याएर नजाउँ, किनभने कति समस्याका मैले सामना गरेको छु मलाई नै थाहा छ र मेरो सहकर्मी व्यवस्थापन समिति र शिक्षा संघका सदस्यज्यूहरूलाई थाहा छ र हाम्रो प्रहसरहरूलाई थाहा छ। त्यही पनि हामीले कसैको डर धम्की पनि मानेनौँ। हो ठिकै हो, पूर्व वक्ताले भन्नुभयो डर धम्की पनि आएकै हुन्, आइरहेका छन् अझै पनि, तर पनि जिम्मेदारी पदमा बसिसक्यो भने हामीले आफ्नो प्राणीको पनि अब मर्नै नभनौँ जोखिममा हाल्नु त सक्नै पर्छ। अब मर्ने अवस्था कुरा गरे त अब यो ठुलै गफ गरियो जस्तो कुरा हुन्छ, अब मर्न त सकिँदैन होला संस्थाको लागि, तर जोखिममा हाल्नु तयार भएर हामीले धम्कीपूर्ण दिएर आर्थिक सहयोग माग्नेवालालाई पनि हामीले तगडा जवाब दिएकै छौँ, तर आर्थिक सहयोग गरेकै छौँ। किनभने हामीले मात्रै नगरेर भएन, अरू सङ्घ संस्था दिन्छन् भने हामीले एक्लाले रोक्दा फेरि हामीलाई पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दा यी पीडाहरू पोख्यौँ। त्यसैले गर्दा मलाई आज यो साधारण सभाको सबै पर्दा त्यस्तो मलाई कुनै पनि टिका टिप्पणी गर्ने जस्तो त केही पनि देखिँदैन। त्यही पनि कसैलाई छ भने अघि नै उहाँ उद्घोषकजीले सब भनिसक्नु भएको छ र पूर्व वक्ताले भनिसक्नु भयो, चिया पसलमा चौरामा रक्सी खाने ठाउँमा विरोध गर्नुभन्दा हुन त 365 दिन जहिले आए पनि विरोध गर्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ, तर जुनसुकै ठाउँमा होइन सम्बन्धित संस्थामा आएर गर्नुहोस्, त्यो अधिकार छ। त्योभन्दा पनि आज सबभन्दा ठुलो पत्रकारहरू पनि आएका छन्, यहीँ आएर प्रश्न गरेर सम्बन्धित संस्था सञ्चालक समितिलाई प्रश्न गर्न सक्नुहुन्छ र गर्नु पनि पर्दछ। मैले पनि एउटा प्रश्न राखिहालेँ, अब त्यो भन्दै गर्दा एक वर्ष झन्डै एक वर्ष अगाडि पुरानो तालमा एकजना करन्ट लागेर बित्नु भएको थियो, मैले पनि त्यहाँ गएँ हेरेँ। अब त्यहाँनिर एउटा महसुस मलाई के भयो भने एउटा इबिएलसी भन्ने एउटा किट आउँछ हेर्नु, जो नेपालमा म धनगढीसम्म खोज्न जाँदा पनि मैले भेटाएन यहाँ। तिनीहरू के जाने यो अर्कोवाला यही दिन्छन् ती इबिएलसी भन्ने किट इन्डियामा मात्रै मिल्छ, झन्डै त्यो तपाईँको नेपालीमा 4,500-5,000 जति पर्छ। समितिलाई त्यति बेला पनि मैले अध्यक्षज्यू र सचिव कार्यकारी प्रमुख सचिवजीलाई मैले सुझाव दियो, छलफल पनि भयो। मा फेरि त्यो कुरा कहाँसम्म पुग्यो त्यो मलाई प्रश्न पारिदिने होला, किनभने एउटा 4,500-5,000 चिज ल्याएर हाम्रो प्राणी बाँच्न सक्छ भने हामीले त्यो किन्नु पनि अप्ठ्यारो छैन। उदाहरणको लागि उहाँलाई मैले के भनेको भएर पहिला 50 मात्रै ल्याउनुहोस्, हामी जो प्रमुख प्रमुख मान्छे जो 3,000-4,000 खर्च गरिसक्ने मान्छे हामी लगाउँ, त्यसको परिणाम हेरौँ, त्यसपछि चासो छ भने लिन्छन्, अब लिएन भने पनि उनीहरूको इच्छा हो, त्यसपछि तपाईँलाई भन्न सक्नुहुन्छ हामीले त भनेकै हो भनेर मैले त्यो कुरा उठाएको हो। त्यो कुरा सेलायो कि के भयो म सञ्चालक समितिबाट त्यसको उत्तर चाहन्छु, किनभने त्यो किट ल्यायो भने जुनसुकै अवस्थाको तपाईँको करण लागे पनि घरको पुरै बत्ती झ्याप्प जान्छ अनि मान्छे पनि मर्दैन, कसैलाई केही लाग्दैन, झट्का लाग्ने ठाउँमा तपाईँको बिजुली जान्छ। त्यो भएको हुनाले त्यो किट ल्याउनको लागि कहाँसम्म पहल चर्यो त्यसको लागि मैले उत्तर खोजेको छु, त्यो उत्तर दिनको लागि विनम्र अनुरोध गर्दछु। अब त्यसै गरी अरू आय व्यय पहिला पनि 17 वर्ष महावीर साउदको पालामा पनि हामीले त कहिल्यै विरोध गऱ्यौँ भने किन विरोध गरौँ, हामी त अँधाराको कालकोठीमा बसेका थियौँ, बिमी डाँडा बत्ती गएकै हुन् अनि सेवा हामीले पाएकै थियौँ, अहिले पनि त्यसको निरन्तरता भइरहेछ। त्यसैले यहाँ पनि केही भन्ने प्रश्न म त देख्दैन, कसै साथीहरूलाई छ भने गर्नुहोला भन्दै
अनि ठिकै छ, सबै मलाई ठिक लागेको छ, मैले त यसमा कुनै पनि मन लागेको कुरा एउटा प्रश्न गरेँ, त्यो बाहेक मलाई कुनै छैन भन्दै म आफ्नो भनाइ समाप्त गर्नुभन्दा पहिला यो कार्यक्रमको भव्य र सभ्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै र यहाँ उपस्थित फेरि म यहाँभन्दा पूर्व एउटा कार्यक्रममा पनि मैले भन्ने गरेको थिएँ, निवेदन गरेको थिएँ, जस्तै हाम्रो गाउँमा अहिले पनि देखिरहेछौँ 60 रुपियाँको बल्ब आउँछ भने 100 रुपियाँको एउटा 100 वाटको बल्ब किन्छन्, जबकि 100 वाटले एक रातमै 2-3 युनिट जलाउँछ, जो दैनिकी 12-13-16 रुपियाँ बिल निकाल्छ, महिनाको 150-200 बिल निकाल्छ, त्यो बल्ब 60 रुपियाँ सस्तो पाउँछ भने त्यो लगाउँछौँ, तर एउटा 250 बल्ब किनेर लाउँदै हुँदैन, त्यो बल्ब वर्ष पनि चल्दैन, वर्षका 4-5 वटा बल्ब जान्छ, त्यो हिसाब क्यालकुलेट गऱ्यो भने 250 जति नै पर्छ, अनि महिनाको जो 100-150 बिल एक्स्ट्रा आउँछ त्यो जोडेर झन् महँगो हुन्छ। सबैलाई विनम्रका साथ मेरो अनुरोध छ, सिएफएल सेतो खालको बल्ब लगाउनुहोस्, विद्युतको खपत पनि कम हुन्छ, उज्यालो पनि बढी हुन्छ, गर्मीमा गरम पनि हुँदैन। त्यसको लागि फेरि एकपटक मैले हजुरहरूलाई निवेदन गरेँ, आग्रह गरेँ भन्दै फेरि यो कार्यक्रम सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै म आफ्नो भने यहाँ विश्राम दिँदै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामी थोरैबाट जुन 724-330 724 हामीले शेयर सदस्य उत्पादन गर्न र शेयर सदस्य वृद्धि गर्न हामी जुन जमर्को लिएर यहाँसम्म पुग्यौँ र यो यहाँसम्म पुगाउने जुन संस्थामा कटिबद्ध भएर लाग्नु भएको थियो उहाँहरूलाई म यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि म आभार प्रकट गर्न चाहन्छु। सायद नेपाल सरकारले पनि ज्येष्ठ नागरिक भनेर 60 वर्षदेखि माथिकालाई ज्येष्ठ नागरिक र त्यसपछि 70 वर्ष पुगेका हाम्रा वृद्ध आमा बुवाहरूलाई नेपाल सरकारले जुन भत्ता दिने व्यवस्था गरेको छ, उहाँहरू अब तपाईँहरू केही काम गर्न सक्नुहुन्न, अब घर बसेर आराम गरेर तपाईँहरू खानुहोस् भनेर दिनुभएको अवस्थामा पनि उहाँहरूले यो संस्थालाई अब हामी सुतेर होइन, अब उठेर जमर्को गरेर हामी काम गरेर यो शेयर सदस्यहरूलाई यहाँ भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझ विकासको चुलीमा लगाउनुको लागि विकासको चुलीमा पुर्याउनुको लागि हामी अगाडि बढ्छौँ भनेर उहाँहरूले जुन त्यो आफ्नो निरन्तरता पाइलाहरू अगाडि बढाउनु भएको थियो उहाँहरूलाई म अझ हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। साँच्चै भन्नुपर्दा मान्छेको मन कहिल्यै पनि बुढो हुँदैन, मान्छे बुढो भए पनि मनले कहिले पनि बुढो हुँदैन भन्ने म अवगत गराउन चाहन्छु, किनभने हरेक मान्छेहरू अहिलेको पिँढीमा हेर्ने हो भने युवाभन्दा अझ मलाई लाग्छ वृद्ध मान्छेहरू वृद्ध आमा बुवाहरू नै अग्रसर भएर हरेक सङ्घ संस्थामा लागेको कुरा यहाँ अवगत गराउन चाहन्छु। त्यसैले म के भन्न चाहन्छु भने जुन यो विद्युत नमुना विद्युत ग्रामीण सहकारी संस्थाले थालेका कामहरू सराहनीय छन्। अब केही कुरा म के भन्न चाहन्छु भने हामी 18 वर्षसम्म पुगिसक्यौँ, अब यो संस्थाले अलिकति परिवर्तन पनि ल्याउनुपर्छ, हामी अब नयाँ युगमा छौँ, नयाँ युगको थालनीमा छौँ, अझ हामी पुरानै परिपाटीबाट गयौँ भने पक्कै पनि त्यो विकासको बाटाहरू परिवर्तन भएको देखिँदैन। त्यसैले अब हामी जुन किसिमले नेपाल सरकारले परिवर्तनतिर लिन लागेको छ त्यस्तै गरेर हामीहरू परिवर्तनतिर जानुपर्छ, हरेक कुराहरूमा हरेक संस्थामा भएका कुराहरूदेखि लिएर यहाँ हामी बिलिङ गर्ने पनि परिवर्तन भएको छ। पहिला हामी क्यास बुझ्ने गर्थ्यौँ भने अहिले क्यास हाम्रो त्यो कम्प्युटरको सिस्टमबाट पनि हामीले क्यास लिने गरेका छौँ। यस्तै कुराहरू अब पहिला लाइन लाग्नु पर्थ्यो, अब अहिले सजिलैसँग हामीले घर घरबाट उत्पादन घर घरबाट पनि अझ लिने खालको अब मोबाइल बैङ्किङ छ, मोबाइलबाट पनि हामीले बिल तिर्ने सिस्टमहरू अब राख्नुपर्छ जस्तो लाग्छ, किनभने हरेक मान्छेहरू विज्ञ भइसके, हरेक मान्छे शिक्षित भइसके, हरेक ठाउँमा अब बिल तिर्दाखेरि पनि किन धाउनु परेर मोबाइलबाट नै बिल तिर्न सकिन्छ भने घर गएर अरू काम पनि गर्न सकिन्छ भन्ने त्यो खालको अवधारणा ल्याउनु हुनेछ भन्ने म विश्वास छ। त्यसैले यहाँ अब धेरै बोल्नुपर्ने कुराहरू पनि छैन, हरेक काम गर्दाखेरि कहिले थोरै काम हुन्छ, कहिले धेरै काम हुन्छ, कहिले धेरै खर्च हुन्छ त कहिले थोरै खर्च हुन्छ, ती खर्चका पाटाहरूलाई
अलिकति हामीले मिनिमाइज गर्नुपर्छ। यहाँ आर्थिक सहयोगहरु छ, अब यहाँ हुन पनि हो, हरेक पार्टीका क्रान्तिकारी भनेर आउने साथीहरु हुनुहुन्छ, हाम्रो विद्यालयमा पनि आउनुहुन्छ, यो संस्था पनि आउनुहुन्छ। मलाई लाग्छ यहाँ क्रान्तिका फूलहरु बोकेर धेरै आउनुहुन्छ, दुःखदको कुरा छ, धाउनुहुन्छ। यहाँ धम्की लिएर मान्छेहरूसँग चन्दा उठाउने काम गरिएको छ। अब त्यो धम्कीले कोही पनि मान्छे सुत्दैन, डराउँदैन। अब मान्छे परिवर्तन भइसकेको छ, यो परिवर्तनमा अब हामीले ती चन्दा दिने कामहरू गर्नु हुँदैन भन्ने मलाई लाग्छ। किनभने संस्था कुनै पनि व्यक्तिलाई कमाएर खाने हात खुट्टा ईश्वर भगवान्ले दिएको छ, त्यो किसिमले हामीले काम गरेर खानुपर्छ, पौर ख्याउनुपर्छ। हामीले पक्कै पनि आफ्नो स्वावलम्बी आत्मनिर्भर बन्नको लागि हामीले काम गरेर खायो भने पक्कै पनि कसैसँग हात थाप्नु पर्दैन भन्ने लाग्छ। त्यसैले यहाँ आर्थिक सहयोगहरू अलि बढी दिए देखेँ मैले, किनभने त्यो पनि त्यस्तै क्रान्तिका फुल बोकेका हल्लालाई दिएको होला जस्तो लाग्यो। किनभने विद्यालयमा पनि हामीलाई सताएको यति लामो चिठी आएको छ। त्यसैले अब हरेक मान्छेहरू बिउजनुपर्छ, हामी जमर्को गर्नुपर्छ। त्यसैले यो जुन काम गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, र जुन यहाँसम्म यो संस्थालाई पुर्याउनु हो, अब हामी परिवर्तन गर्नुपर्छ। परिवर्तन गर्नको लागि सबैको हातेमालो हुनुपर्छ। यहाँ देख्छु म 200-300 जना पनि उपस्थिति हुनुभएको छैन, हाम्रो 724 घरदुरी यहाँ शेयर सदस्य हुनुहुन्छ। अब त्यसैले अरू कुरा भन्दा पनि म यो जुन विद्युतको बिजुली विस्तार गर्ने को अवस्थालाई हेर्दा म यो गाउँमा अलिकति बसाइ व्यवस्थापन कमजोरी भएको जस्तो लाग्छ। हामी एउटा डाँडा काटेर बस्छौँ, त्यो डाँडामा पनि बिजुली पक्कै पनि एउटा घरलाई पनि लिनै पर्ने बाध्य हुन्छ। त्यसैले हामीमा अब मनस्थिति कस्तो गर्नु पऱ्यो भने बसाइ व्यवस्थापन अलिकति सुधृढ हुनुपर्छ। बाटोघाटो भएको ठाउँमा डाँडा काटेर त्यो ठाउँमा नबस्ने, अब डाँडै काटेर मात्रै कति बस्ने हामी, त्यो डाँडा काट्ने रकमले हामी बाटोमा हामी घरेडी किन्न सक्छौँ। त्यसैले अलिकति परिवर्तन गर्नुपर्छ। हाम्रा शेयर सदस्यज्यूहरूले पनि परिवर्तनमा गयौँ भने पक्कै पनि यो खर्च कम हुन सक्छ जस्तो लाग्छ। त्यसैले यहाँ धेरै कुरा भन्नु गन्धमन्धन गर्नु पनि केही छैन। त्यसैले जुन यहाँ उपस्थिति हुनुभएको छ उहाँलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, र साथै जुन अबको यो जुन बिजुलीका जुन कार्यहरू छन् यसलाई सुधार गर्दै परिमार्जन गर्दै र केही बुझेका साथीहरूसँग छर छिमेकमा भएका हाम्रा विद्युतका सहकारीहरूसँग उहाँहरूसँग पनि हामीले सेयर गरेर केही नयाँ कुराहरू थालनी गर्नुहोला भन्दै म विद्यालयको तर्फबाट र म व्यक्तिगत तर्फबाट यस नमुना गराउने विद्युत सहकारीको 18 वार्षिक साधारण सभाको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ ओजेल पार्दै बिदा हुन्छु। हस्त धन्यवाद। मिलन बा महिन बहुत खुसी लागल। अब हमारे यहाँ दीदी बहनी भाई भतीज मौसी बढ़िया बाटे सब जुटल संघरे आते। अब मोर कहना का हो, मैं फिर दुनिया भर घूमथू मोर पटा बाई। अभी जस्ते विद्युत के कार्यक्रम घर ले आते रख ले आते ठीके हो, कोई अध्यक्ष बा, कोई सचिव बा, कोई उपाध्यक्ष बा, कोई सह सचिव बा, वही वो ठीके बा। मने यहाँ कोई काकरट महीना महीना में बिल नहीं बुझा पैठे, चलो ठीक बा। कोई 4 महीना 5 महीना परसों दिन पुगाए लगते ये बिल बुझे ना, ये कैसी न हो यमना गुनासो ना मन हो। अब देना ठाव में देना परल समझना परल दई देवो तो अपने बोधा हल्का हुई। अब मैं ज्यादा बात नहीं बटोई, अब गाना तो मैं अब निकालम तो समय लागी, यमनाम अपन मोबाइल में फिर मैं गुरई फिर भर ले आटू। हाँ मैं फिर दुनिया भर गांव बिहार नहीं हूँ, ले महीन यहाँ से पूरा कैलाली जिलक में नहीं जनख बड़ा दूर दूर से कोई जीप लेके आए था, कोई मोटरसाइकिल लेके ले आए थे। दुखियन के ज्ञान बा मोर थान
दुखियन के मैं सेवा करता हूँ। हाँ अबे ये जौन संघरिया चाहे संघरिया हो चाहे बुढ़ाइन हो चाहे जवान हो, अबे दारू जार खैना अपन हिसाब से खै हो बेटा, जार दारू छुटे ना फिर मोरथन दवाई फिर बावई, वो दवाई में खवा दें पिवा दें वो दुख बीमार नहीं हुई, वो तब से दारू देखी तो वो गंध गंधाई दी उल्टी करी बीमार नहीं हुई, अतः तक मोर पावर बावई ले अब अतरा कह के मैं अब विदा मांगत अब और संघरिये फिर आई कहूँ गलती हुई नहीं तो माफी करो। सबको संघारी दादा भाई दीदी बहनिया मुद्रन दाई बाबा उपस्थित पूजे ले पड़ से सबको धन्यवाद। अर्जुन मैं उपाध्यक्ष विराम का लोगों से सकून है नमस्कार जय मसीहा धन्यवाद। मैं श्री नमूना सरकारी संस्था में लागल मोर अब करीब शायद 5-6 महीना हुई थी ओकर लग मोरी एक सबको विवरण नहीं पटल के कारण से मैं सबको जानकारी स्पष्ट रूप में अब दे नहीं सकम, बाकी समय हमारे अध्यक्ष जी दिन के बारे में मैं अपन 20 शब्द यही धरती सबको जान से विदा मांगती हूँ नमस्कार। खट्टर आगामी वर्ष को कार्ययोजना सहित संपूर्ण प्रतिवेदन अनुमोदन गरिदिनु भएकोमा धन्यवाद छ। यस संस्थाको हक हित आर्थिक मित्रव्यता र संस्थालाई आधुनिकरण गर्न प्रविधि मैत्री बनाउन हर संस्था प्रयास गर्नेछु। संस्थाको विद्युत महसुल समयमै बुझाउन सम्पूर्ण शेयर सदस्यहरूलाई अनुरोध गर्दछु। यस संस्थामा भए गरेका कामहरूका अन्य विषयका बारेमा तपाईँहरूको राय सल्लाह सुझावलाई ध्यान दिनेछु। यस संस्थाको थप लाइन विस्तार 20 वटा चोकमा सेन्सर बल्ब र अझ केही चोक ठाउँमा आवश्यक भएका ठाउँमा थप गर्नेछु। अन्तमा आजका प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा धन्यवाद दिँदै सभा समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।